नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। अन्ततः नेपालको राजनीति फेरि एकपटक अस्वाभाविक तवरले नै गुज्रिरहेको अवस्था छ। मानिसहरूले सोचेका थिए 74 सालको मङ्सिरमा जति बेला प्रतिनिधि सभाको चुनाव भएको थियो, ठानिएको थियो सरल गतिमा प्रतिनिधि सभाले 5 वर्षको कार्यकाल गुजार्छ। त्यही भएको भए सम्भवतः यति बेला हामी सरकारले निर्दिष्ट गरेका नीति तथा कार्यक्रम, बजेट, कार्यान्वयनको अवस्था, आर्थिक वृद्धि दर किन यति पुगेन, यो खालको बहस यो बेला हुन्थ्यो। तर विडम्बना फेरि सरकार फेरबदलकै अदलबदलकै यो खालको परिस्थिति देखिएको छ। कथा कथा एकजना विद्वान थोमस हब्सले भन्ने गरेका छन्, व्यक्तिको आकांक्षा, इच्छा र स्वार्थले राजनीति सधैँ ग्रसित भइरहन्छ। के नेपालको राजनीति त्यस्तै थोमस हब्सले भने जस्तै व्यक्तिको इच्छा, आकांक्षा र स्वार्थले ग्रसित भइरहेको हो, वा अब सर्वोच्च अदालतको जुन पछिल्लो फैसला आएको छ यसले कता कता राजनीतिक दलको औचित्य समाप्त पारिदिएको हो कि यो खालको व्याख्या सुरु भएको छ। धारा 76(5) ले राजनीतिक दलको औचित्यमाथि प्रश्न उठाइदिएको यो खालको व्याख्या सुरु भएको छ। के हामी राजनीतिक दल विहीनताको अवस्था परिकल्पना गर्न सक्छौँ? संसारको सबैभन्दा उत्कृष्ट बनिएको यो व्यवस्थामाथि किन यो किसिमको? हुन त म्याग्ना कार्टाको युग सकिए पछाडि जुन एब्सोल्युट रुल भनिन्छ त्यो सकिएको 806-7 वर्ष भइसकेछ। त्यस यताका विश्व परिघटना हेर्ने हो भने पनि विश्व राजनीति, संसारका उत्कृष्ट प्रजातान्त्रिक मुलुकहरूको अवस्था पनि त्यति आशा लाग्दो देखिन्न। त्यहाँ पनि निराशाका बादलहरू देखिन्छन्, तथापि सम्हालिएका छन्। नेपाल जस्तो परिस्थिति 200 वर्षभन्दा अगाडि नै बेलायत अथवा युरोप जस्ता देशहरूमा एक खालको यस्तै अस्थिरताबाट उनीहरूले जोगाएको पनि देखिँदो रहेछ। अध्ययनहरूले त्यो देखाउँछ। हामी चाहिँ के गर्छौँ? अब के हुन्छ? देउबा 5औं पटक प्रधानमन्त्री, उहाँका चुनौती, एमाले भित्रको कलह, काङ्ग्रेस महाधिवेशन र भावी राजनीतिक कोर्स, यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग राजनीतिक अध्येता शङ्कर तिवारी हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ? आरामै। के देख्नुहुन्छ? राजनीति कस्तो देख्नुहुन्छ? जे विकसित राजनीतिक घटनाक्रम देखिए करिब यो फेरि लामो 42 महिनाको समीक्षा एकैचोटि गरायो भने यो लामो हुनसक्छ। तथापि छोटोमा तपाईँले देख्नुभएको के देख्नुभयो? कसरी विश्लेषण गर्नु चाहिँ विकसित पछिल्ला घटनाक्रमलाई? म आफूलाई पोलिटिकल साइन्सको विद्यार्थीका रूपले हेर्दा अहिले धेरै जुन घटनाक्रम पछिल्लो 42 महिना 3 वर्ष यता लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी भएपछिको पहिलो आम निर्वाचनले जुन परिणाम दिएको थियो र हाम्रो त्योभन्दा विगत 48 देखि यताको अनुभव र अरू विदेशी पनि अनुभवहरू हेर्दाखेरि मैले यसलाई कुनै एकदमै यो अफसोसको घटना भन्दा पनि यो स्वाभाविक घटनाको रूपमा लिएको छु मैले। स्वाभाविक घटना। पोलिटिकल साइन्सको स्टुडेन्ट भएर हिस्ट्रीको लामो फ्रेममा हेर्दाखेरि मैले स्वाभाविक घटनाको रूपमा लिएको छु र यो घटनाको लागि हामी कसरी जानुपर्छ भन्दा टाइमलाइन एउटा डिमार्केसन गरेर हेर्ने भने 74 मङ्सिर पछाडि हजुर अझ चुनावको परिणाम आए पछाडि केपी शर्मा ओलीले सत्ताको बागडोर सम्हाले पछाडिको टाइम फ्रेमबाट 74 को फागुन 3 पछाडिका यी समयावधि, यसलाई यी जे घटनाक्रम भए यसलाई हामी स्वाभाविक मान्न सक्छौँ र? किनकि जनताको जुन मत थियो, अभिमत थियो, त्यसले 5 वर्ष संसद रहन्छ भनिएको थियो। हठातमा 2 पटक त्यसलाई मृत्यु घोषणा गरियो। त्यसलाई होइन यो मरेकै होइन भनेर फेरि जोगाउने काम भयो। तपाईँले अघि विषय प्रवेश गर्दा जुन कुरा भन्नु अस्वाभाविक तवर भन्नुभयो, म यसलाई पोलिटिकल साइन्स स्टुडेन्टले मैले अस्वाभाविक तवर किन भन्दिनँ भन्दाखेरि नेचुरल थिङ्करहरूले के भन्छन् भन्दाखेरि प्रकृतिवादीहरूले जङ्गल छ, जङ्गल भनेपछि ढुङ्गा हुन्छ, चट्टान हुन्छ, क्लिफ पहराहरू हुन्छ, रुख हुन्छ, बाघ पनि हुन्छ, भालु पनि हुन्छ। त्यो जङ्गलमा जाने मान्छेले आफू कसरी जोगिनु त्यसको तयारी हुनुपर्छ भनेको जङ्गलमा भएको कुरा त हामी स्वीकार्नु पऱ्यो नि त। र डेमोक्रेसीमा तपाईँले अघि कुरा भन्नुभयो, थोमस हब्स कुरा ल्याउनु भयो, म्यान इज बाई नेचर ब्रुटिस होइन। र अर्को थोमस हब्सकै कुरा छ के अरे यो लेभियाथन स्ट्रक्चर हुन्छ, व्यक्ति तानाशाही बन्न चाहन्छ, त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यो सबै कुराहरू एउटा डिभिजन अफ पावर हुन्छ डेमोक्रेसीमा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, त्यो सबै कुराले सबैलाई बाँधेको हुन्छ, अन्तर्घुलन बनाएर बाँधेको हुन्छ। त्यसरी जाँदाखेरि मैले यसलाई स्वाभाविक रूपमा लिएको छु र व्यक्ति जब पावरमा पुग्छ, पावर करप्ट्स एन्ड अब्सोल्युट पावर करप्ट्स अब्सोल्युटली, त्यो केपी ओलीले त्यो ख्वाब आयो, त्यसलाई रोक्न खोजियो। त्यसकारण तपाईँ स्वाभाविक ठान्नुहुन्छ? मैले एकदम स्वाभाविक। त्यसो भए अब तपाईहरु जस्ता विद्वानहरूले नि हजुर
जो राजनीति शास्त्रलाई आधार मानेर आजको दिनमा यो तहको राजनीति विश्लेषण गर्नुहुन्छ, तपाईँहरूले कुनै न कुनै स्कलरलाई समाउनुहुन्छ, अर्का स्कलरलाई सम्झ्यौँ नि त, जोनाथन स्विफ्ट उनले चाहिँ के भनेका रहेछन् भन्दा राजनीति धेरैका लागि पागलपन हो, थोरैका लागि लाभ। त्यतैतर्फ उन्मुख हो हाम्रो राजनीति, यो आम रूपमा धेरैका लागि लाभको विषय बन्नु पर्छ जनताको हिसाबले। तपाईँको प्रश्नमा म ब्याक टु यो फिलोसफिकल कुराबाट सुरु गर्न चाहन्छु। यो संसदीय राजनीतिक प्रणाली जुन बेलायतमा यसको उदय भयो, यो उदय भएको 700-800 वर्ष भयो र यो 1960s 1990s सम्म यो एउटै गतिमा थोरै विकास। पहिला यो त खासमा डेमोक्रेसीमा पहिला पोलिटिकल पार्टिज नै थिएन। जब प्राचीन युनानमा यसको अभ्यास भयो, इजिप्ट यसको ग्रिकमा अभ्यास भयो, पोलिटिकल पार्टिज नै थिएनन्। अमेरिका बन्दासम्म पनि 1776 मा अमेरिकाको संविधान बन्दासम्म पार्टी परिकल्पना गरिएको थिएन र 1990 पछि आईटी को इन्फर्मेसन टेक्नोलोजीको युग प्रवेश भइसकेपछि जसरी डेमोक्रेसीको अध्येताहरू हन्टिङटन लगायतहरू मान्छेहरूले भनेका छन् कि फर्स्ट वर्ल्ड वार लगत्तै डेमोक्रेसीको फर्स्ट एन्टी वेभ आयो, त्यसपछि सेकेन्ड वर्ल्ड वारपछि डेमोक्रेसीको अर्को वेभ आयो, अनि 1990 पछि रुसको विगतपछि अर्को वेभ आयो र त्यसपछिको जुन सोसियल मिडियाको एज आयो 1990 एउटा इन्फर्मेसन टेक्नोलोजी युग इन्ट्री गर्यो र अर्को 2010 पछि सोसियल मिडिया ट्विटर, फेसबुक, भाइबर, सबै इन्स्टाग्राम लगायत अरू पनि जति पनि छन् अरू उनको त्यो युगपछि चाहिँ यो जुन 300-400 वर्ष त बदमूल भएर बसेको कुरा थियो, त्यो सोसियल मिडियाले डेमोक्रेसीलाई गर्ने जुन प्रहार छ, त्यसको नेगेटिभ एस्पेक्ट जुन प्रहार गर्छ, त्यसको बारेमा नेपाल पनि एकैपटक त्यो भर्खालोमा पर्यो। बेलायत पनि सोशल मिडियाको इम्प्याक्ट मूल रूपमा अरब स्प्रिङ पछाडि त्यसलाई लिन सकिएन, ट्युनिसिया हुँदै हामीले राजनीतिलाई मात्र यसको वैश्विक परिवेश प्रविधिले ल्याएको हो। म तपाईँलाई भन्दैछु कि 700-800 वर्षमा एउटै कुरामा थोरै हामी बदलाव गरेर आएका थियौँ, तर अहिले धेरै कुरा बदलाव गर्नुपर्ने अवस्था आयो र विद्वानहरूले के भनेका थिए भन्दाखेरि 1990 सम्म डेमोक्रेसी थर्ड वेभ आयो। थर्ड वेभसम्मको खतरा के थियो भन्दाखेरि चाहिँ त्यो व्यवस्था बाहिरको त्यो निर्वाचित व्यक्ति तानाशाह नभएर कि अति दक्षिणपन्थी वा अति वामपन्थी शक्तिले पावर लिन्थ्यो, पावर हत्याउँथ्यो। तर 2010 यता के अमेरिकी विद्वान, युरोपीय विद्वानहरू के निष्कर्ष निकाल्यो भन्दाखेरि होइन, अब 21st सेन्चुरीको तानाशाह चाहिँ संसदभित्रबाट आउँछ, निर्वाचन जितेकै शक्ति आउँछ भने उनीहरूले फोरकास्ट गरे र त्यही स्वरूपमा केपी ओली त्यो अवतारमा प्रकट हुनुभएको हो। यो कुनै असामान्य घटना होइन। म तपाईँलाई यो कुरा भन्दैछु, उनीहरूले जुन कुरा उनीहरूले अबको 21st सेन्चुरीको तानाशाह संसदभित्रबाट आउँछ त्यो भनेको उनीहरूले को लक्षित गरेका थिए त? कुनै न कुनै उनीहरूले त त्यसबाट दे अलवेज फोरकास्ट थिङ्स बेस्ड अन इम्पेरिकल एभिडेन्स। त्यहाँ ट्रम्पको उदय भयो, जसरी हिटलरको सेकेन्ड वर्ल्ड वार टाइममा हिटलरको संसदभित्र उदय भएको थियो, भारतले मोदीलाई पनि हजुर। अनि टर्कीको एर्डोगान भयो, एकपटक चुनावमा जाने, त्यसपछि त्यहाँको सबै सिस्टमहरू डिसमेन्टल गर्ने अनि आफ्नो वरिपरि गुडभन्दा लोयल मान्छेहरूको घेरा बढाउने, त्यो शैली अगाडि जाने र आफूलाई सर्वाधिकार तानाशाह बनाउने, आफू हार्ने चुनाव गर्दै नगर्ने, त्यो किसिमका वृत्तिहरू देखाउने। भनेपछि नेपाल पनि तपाईँले भने जस्तै निर्वाचित तानाशाहीबाट ग्रसित भयो। अब पछिल्लो 3 वर्ष ओलीको डे 1 देखि नै निर्वाचित तानाशाहीको कार्यकाल थियो। आई क्यान फन्डामेन्टली प्रुभ विथ द इम्पेरिकल एभिडेन्सेस। बाँकीबाट पनि त्यस्तो खतरा छैन भनेर हामी कसरी विश्वास गर्न सक्छौँ? म तपाईँलाई यो कुरा गर्दाखेरि आजको हामी बहस कन्भेन्सन शैली गरिरहेका छैनौँ। हामी केही क्लासिक कुराहरू गऱ्यौँ। म एकचोटि केपी ओलीको उदय कसरी भएको, उनी नेकपाको पोलिटिक्समा र नेपाली पोलिटिक्सको चाहिँ फोरफ्रन्टमा कसरी आए भन्ने कुरामा जो त जनताले भोगिसके नि त्यसलाई फेरि हामीले एउटा नेरेटिभ त पनि सकौँ। एउटा नेरेटिभ बन्यो होइन, हामीले त्यत्रो समय खेर अघि भन्दैछु हाउ डेमोक्रेसी डाइज भन्ने किताब ट्रम्पको उदयसँगै छापियो र राजनीति प्रजातन्त्र र लोकतन्त्र कसरी मर्छ भनेको त्यो व्यवस्थाभित्रैबाट निर्वाचित भएर आएको मान्छेले त्यसको मर्डर गर्ने कोसिस गर्छ। नेपालको संसदलाई केपी ओलीले सिरियल किलर जस्तो भनेर, पेशेवर हत्यारा जस्तो भनेर 2 पटक संसदको हत्या गर्नुभयो। जुन कुरा संविधानले वर्जित गरेको थियो, संसद उसले सर्वोच्च त्यो कुरा पुष्टि गरेको छ र उहाँ स्वयं संविधान निर्माता हुनुहुन्थ्यो। त्यो सबै कुराहरूको बारेमा हामी केपी ओली व्यक्ति के हुन्, कसरी उदय भएका हुन्, बाहिर कुनै पनि व्यक्ति पावरमा आउँदैछ भने उसको साइकोलोजिकल एनालाइसिस गरिन्छ, सबै कुरा अध्ययन हुन्छ। मैले केपी ओलीको साइकोलोजिकल एनालाइसिसको कुरा गर्ने हो भने उनी व्यक्ति हत्याबाट आएका हुन्, त्यसको फौजदारी अभियोगमा जेल भुक्तान गरेका मान्छे हुन् र उनले आफ्नो पोलिटिकल क्यारियरमा कहिले पनि उत्तरदायित्वको अभिव्यक्ति कहिले पनि दिएनन्। उखानतुका र बिना तौलका कुराहरू गरेर अरूलाई उडाएर र तर्कशास्त्रमा वाद जल्प र वितण्डा भन्ने हुन्छ। वादमा एकदम स्वस्थ बहस हुन्छ, तपाईँ हामी जित्नको लागि बहस गर्दैनौँ। जल्प त्यसको एउटा केही
मर्यादा हुन्छ। वितण्डा भनेको तपाईँले मेरो तर्कलाई काट्न मात्र कुरा गर्नुहुन्छ, तपाईँले कुनै गतिलो तर्क गर्नुहुन्न। केपी ओलीका सम्पूर्ण उनको उदय 2048 पछि, विशेष गरी मदन भण्डारीको हत्यापछि मदन भण्डारीको श्रीमती र उनको एउटा सहमति भयो, हामीले एउटा चाहिँ बनाउनुपर्छ र पार्टी कब्जा गर्नुपर्छ भनेर मदन भण्डारी फाउन्डेसन खोलियो। त्यसको फन्ड कहाँबाट आयो त्यो जनतालाई जगजाहेर नै छ। त्यसबाट उनीहरूको दुईटाको जुगलबन्दीले यो यहाँसम्म आएको, त्यसले बिचमा नेकपा एमालेलाई ड्राइभ गर्ने कुरामा माधव नेपालको जुन फेलरहरू थिए त्यसमा राइज गरेर उहाँको उदय भयो र उहाँले कहिले पनि र केपी ओलीले संविधान जारी भइसकेपछिको पहिलो कार्यकाल केपी ओली कतिसम्म गैर जिम्मेदार व्यक्ति हुन् भन्ने कुरा उनलाई नयाँ व्यवस्था अन्तर्गतको चुनाव गराउने जिम्मेदारी दिएको थियो। उनी त्यो जिम्मेदारी पन्छिए, भलै त्यहाँ नाकाबन्दी थियो, नाकाबन्दी पछि चुनाव गर्न सकिन्थ्यो, तर उनी त्यो जिम्मेदारी च्युत भइसकेपछि नेपाली काङ्ग्रेस र तत्कालीन नेपाली काङ्ग्रेस शेरबहादुर र नेकपा माओवादी प्रचण्ड बीच एलायन्स भएर चुनाव गराइदिएर फेरि उहाँ पावरमा आउनु, त्यसरी हेर्नुपर्छ। होइन त्यो त मानियो, त्यही त यो नेरेटिभ त जनतामा एउटा बनिसक्यो। उहाँले के गर्नुभयो, बिचमा कसरी उदय भयो, त्यो मानियो। अब तपाईँले यी घटनाक्रमलाई स्वाभाविक भनेको हिसाबले चाहिँ हामी जस्तो र भुइँ मानिसहरूले चाहिँ के ठाने भने आश्चर्य पनि ठान्न सक्छन्। त्यसकारण म सोधिराखेको छु, राजनीति चाहिँ जोनाथन स्विफ्ट, मैले फेरि एकचोटि कोट गरेँ, उनले भनेका रहेछन् कि धेरैका लागि पागलपन हो, थोरैका लागि मात्र यसले लाभ दिन्छ भनेको बृहत्तर जनताको हितमा कामकाजी कहिले हुन सक्दैन भन्ने उनको एउटा तर्क त्यहाँ। म त्यतिखेर नेगेटिभ पोर्टलमा जान चाहन्न, किन त हामी कहाँ त आशावादी एङ्गलले हेर्छु, म आशावादी एङ्गलले हेर्छु। 48 को संविधान पछाडिका यतिका 3 दशकभन्दा बढ्ता समय हेर्नुहोस्, 3 दशक नै भएछ, त्यो हेर्नुहोस्, बढ्ता पछाडि नै हेर्नुहोस् नि त। खोइ म तपाईँलाई संसद शुद्ध स्थायित्व भएन, सरकारको कुरा छान्नुहोस् न। तपाईँको प्रश्नमै म जान चाहन्छु, तपाईँ ठिक प्रश्नमा आउनुभएको छ भोपालजी। संसदको स्थायित्व संविधानले परिकल्पना गरेको छ, हामीले संसदको स्थायित्व परिकल्पना गरेर संविधान बनाएको र संसदको स्थायित्वको अर्थ प्रधानमन्त्रीको स्थायित्व होइन। यदि संसदको स्थायित्वको अर्थ प्रधानमन्त्रीको स्थायित्व हुन्थ्यो भने धारा 76, 1, 2, 3, 4, 5 लेखिन्थेन, त्यो 5 त लेखिन्थेन। त्यहाँ एउटा धारामा जो प्रधानमन्त्री पहिलोपटक निर्वाचित भयो त्यसैले 5 वर्ष चलाउँछ, बाँकी कसैले प्रश्न गर्न पाउँदैन लेखिन्थ्यो। त्यहाँ के भनिएको छ, 2 वर्षसम्म ग्यारेन्टी गरिदिउँ, प्रधानमन्त्रीलाई काम गर्न दिउँ, राम्रोसँग एकपल्ट विश्वास मत लिएपछि, होइन भने सङ्कट आइपर्ला, अप्ठ्यारो आइपर्ला, पार्टीभित्र विग्रह होला, राष्ट्रिय सङ्कट आउला, फेरि कोलिसनहरूको फेरि होला भनेर संविधानले परिकल्पना गरेको छ नि त। संविधानले के भनेको छ, संविधानले व्यक्तिको स्थायित्व कुरा गरेको छैन, संविधानले संसदको स्थायित्व कुरा गरेको छ। र केपी ओलीको बुझाइ त्यहीँनिर गल्ती भयो। मैले भन्ने गरेको छु, जसरी अर्थतन्त्रमा अर्थशास्त्रमा एडम स्मिथले रोल अफ इन्डिभिजुअल ह्यान्ड्स, अदृश्य हातले चलाइरहेको हुन्छ, भूमिका हुन्छ भनेका छन्, त्यसै गरी आधुनिक डेमोक्रेसीमा, आधुनिक लोकतन्त्रमा त्यसलाई ड्राइभ गर्ने इन्डिभिजुअल फोर्स भनेको, अदृश्य शक्ति भनेको नैतिकता हो। नैतिकताको बारेमा सबै धारामा लेखिँदैन, त्यो मान्छेको कन्साइन्सबाट आउने कुरा हो। र केपी ओली नेपाली राजनीतिक इतिहासमा सबैभन्दा तल्लो स्तरको नैतिक चेतना भएका व्यक्ति हुन्, त्यो कुरा ठोकेर भन्न सक्छु। नैतिकता त आफूले अनुभूति गर्ने कुरा हो नि, तपाईँले बुझाइदिएर हुन्छ र? यु आर अब्स्ट्रक्टिङ द पार्लियामेन्ट, यु आर अब्स्ट्रक्टिङ द कन्ट्री। म तपाईँलाई भन्छु 2056 को संसदमा गिरिजाप्रसाद कोइरालाले किशुनजी भावी प्रधानमन्त्री भनेर देशको अगाडि घोषणा गरेको, उहाँहरूको बिचमा केही बन्द कागज भएको रहेनछ, तर किशुनजीले जुन दिन गिरिजाओले तपाईँ प्रधानमन्त्रीबाट हट्नु पर्यो भनेर भन्नुभयो, गिरिजाओले मलाई सिफारिस गरेको, देशको अगाडि वादा गरेको, तर त्यो वादाबाट उहाँ पछाडि हटिसकेपछि मैले संसद भङ्ग गर्दिनँ, मैले उहाँलाई जिम्मा लगाइदिन्छु भनेर उहाँले संसदलाई प्रक्रिया दिनुभयो। यो 5 वर्ष मेरो लागि दिएको अकन्टक म्यान्डेट हो भनेर उहाँले दावा गर्नु भएन। पार्टीका साथीहरू मभन्दा राम्रो चलाउँछु भनेर आउन खोजेको, अनि त्यो त मान्यो। त्यही नैतिकता भनेको आफूले अनुभूति गर्ने कुरा हो। र अन्तिममा म भन्दैछु, तपाईँ राम्रो नजिर थापित गर्दै हुनुहुन्छ कि नराम्रो नजिर थापित गरेर जाँदै हुनुहुन्छ? तपाईँ इतिहासमा कसरी सम्झिन चाहनुहुन्छ? तपाईँले आफूले प्राप्त गरेको पावर के को लागि तपाईँले ग्रहण गरेको? तमासा गर्नको लागि हो, तपाईँले जो गर्नको लागि गरेको हो। नेपालका हास्य कलाकारहरू रङ्गशाला बनाउने सृजनात्मक कामहरूमा लागिरहेका थिए। केपी ओलीजी प्रधानमन्त्री बनेर उहाँ चाहिँ हाँस्य श्रृङ्खलाका जस्ता कार्यक्रमहरू, जुन व्यक्तिले आफ्नो साथीलाई, समकक्षीलाई, प्रतिपक्षीलाई राति सुत्नु अगाडि भोलिपल्ट बिहान कुन तुच्छ गाली दिने भनेर सोचेर सुत्छ, त्यो मान्छेबाट हामीले के कुरा अपेक्षा गर्न सक्छौँ? यस्तै खराब मनोरोग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमा थियो। उनले राति सुत्ने बेलामा बिहान के ट्विट लेख्ने भन्ने मात्रै सोचेर सुत्थे। केपी ओलीको मनोदशा त्यस्तै थियो। र म तपाईँलाई अर्को कुरा भन्छु, ट्रम्पको बारेमा ट्रम्प राष्ट्रपति निर्वाचित भइसकेपछि त्यहाँ अमेरिकन साइकोलोजिकल एसोसिएसनमा त्यहाँ बहस भयो।
ट्रम्प त यो ह्युब्रिस सिन्ड्रोम भएको, थोरै सन्की, थोरै पागलपन भएको व्यक्ति, यसबारे हामीले बोल्नु पर्दैन भनेर त्यहाँ अमेरिकन साइकोलोजी एसोसिएसन बहस भयो। बहस भइसकेपछि उनीहरूको आचार संहिता थियो, विधि थियो। त्यसले के भन्छ भन्दाखेरि ट्रम्पलाई कुनै पनि साइकियाट्रिस्टले हेरेको छैन, आफूले परीक्षण नगरेको साइकियाट्रिस्टलाई पागल भन्न मिल्दैन हो। अनि त्यसपछि उनीहरूले पहिलो वर्ष बोलेनन् र दोस्रो वर्ष फेरि उनीहरूको मिटिङ भयो, त्यहाँ प्रेसर भयो र आम मानिसले उहाँको साइकोलोजिकल क्षमताको बारेमा टिप्पणी गरिसकेपछि साइकोलोजिकल एसोसिएसनले बोल्न जरुरी छैन भनेर भनियो। जसरी केपी ओली जुन शैलीको उहाँको एउटा रोग छ, मान्छे अशक्त छ, म त्यसबारे टिप्पणी गर्न चाहन्थेँ, तर जरुरी छ यो, किनकि हामी अशक्त नेताहरूबाट शासित हुन गएका छौँ र उहाँको त्यो सबै कुरा मेडिकल ट्र्याकले जुन औषधि उहाँले सेवन गर्ने त्यसले हाइपर स्टिममा हेर्न सघाउँछ। खैर यो व्यक्तिगत शारीरिक स्वास्थ्यको विषयमा नजाउँ, मैले यहाँलाई अब सोधेको चाहिँ हजुर राजनैतिक दलको औचित्य कता कता समाप्त भयो नि त धारा 76(5) को व्यवस्थाले भन्ने तर्क सुरु भएको छ, यो कति सान्दर्भिक? यो संविधान आजको दिनमा एउटा पक्षलाई लाभ वा अर्को पक्षलाई हानि जस्तो देखिए पनि, मानौ नेकपा एमालेको ओली खेमाले आफूलाई हानि ठानेको होला, मेरो हार ठानेको छ, अर्को पक्षले जित ठानेको छ, मानौ भोलि यो त नजिरको रूपमा स्थापित भयो, यो व्यवस्थाले जुनसुकै दललाई गाँच्न सक्ने खतरा बढी भयो भनेर, किनकि दलको तपाईँको प्रश्न कति आधारहीन छ भन्ने कुरामा इन्ट्री गर्न चाहन्छु। दुनियाँमा जहाँ जहाँ संविधान सभाबाट संविधान जारी भएको छ त्यहाँ संवैधानिक टिप्पणीहरू राखेर अर्को फेरि मूल बुकलेटहरू छापिन्थ्यो। अमेरिकाको पनि त्यो रेकर्ड छ, इन्डियाको पनि त्यो रेकर्ड छ। नेपालमा त्यो गर्ने भन्दा भन्दै सुभाष नेमाङ लगायत कोही त्यहाँका मानिसहरूले त्यो कुरा राखिएन र सुभाष नेमाङको भिडियो क्लिपहरू पनि तपाईँले देख्नुभयो भने यो 76(5) भनेको यो संसदको आयु बढाउने, 5 वर्ष राख्ने, स्थायित्व दिने भन्यो। तपाईँ बिरामी हुनुहुन्छ, म बिरामी हुन्छु, म मेडिकल टर्ममा भन्न चाहन्छु, लेम्यानको भाषामा, भुइँ मान्छेले बुझ्ने भाषा भन्न चाहन्छु कि 76(1) ले मुखबाटै खाऊ सामान्य अवस्थामा, मुखभित्र घाउ खटिरा बाहिर आयो भने मुखको बोझो थोरै सानो बनाएर खाऊ, अल्पमतलाई देऊ। त्यसपछि के भन्छ? त्यसपछि मुखबाट खाना खाना मिलेन भने के गरिन्छ? नाकबाट खुवाइन्छ, कोलेसन गभर्मेन्ट हुन्छ। कोलेसन पनि चलन के हुन्छ? डक्टरले के तपाईँलाई नाकबाट खाना दिन सक्यो भने डक्टरले अन्तिममा घाँटीबाट दिन्छ। 76(5) घाँटीबाट दिने व्यवस्था हो। र तपाईँ यस्तो कुकुलो खडा गर्दै हुनुहुन्छ, हामी 76(5) सुरु गरेका छौँ, हामी मुखबाट खाँदै थियौँ, नाकबाट खाँदै थियौँ, यसको आयु 5 वर्ष कसैलाई जोगाउने भनिएको छ। सबै मान्छेको सेन्टिमेन्ट त्यो होइन, संसद स्थायित्व भनेको होइन हामीले। त्यसो भए शेरबहादुर देउवा अहिले 76(5) भनेको सभापति र नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको हैसियतको प्रधानमन्त्री हो कि स्वतन्त्र सांसद हो? यो के हो? यो बारेमा मेरो कुरा प्रश्न के छ भन्दा शेरबहादुर देउवाले त्यसमा स्वतन्त्र सांसदबाट उहाँ प्रधानमन्त्री निर्वाचित हो। उहाँलाई दल चिन्दैन अहिले। हजुर, उहाँ दलविहीन हो। म तपाईँलाई यसरी भन्छु, यसलाई एकै समयमा एउटा व्यक्ति, हजुर भन्नुहोस् प्लिज, घरि तपाईँको परिचय घरि तपाईँको परिचयविहीन हुन सक्छ एकै समयमा? 76(5) को धारा जसरी लेखियो, म तपाईँलाई भन्दैछु, सुरुमा मान्छेले मुखबाटै खान्छ, डक्टरकोमा गएपछि नाकबाट दिइन्छ र अन्तिममा त्यसलाई जोगाउन घाँटीबाट पनि दिइन्छ। 76(5) घाँटीबाट दिने व्यवस्था हो। जोगाउनको लागि 5 वर्षपछि त फेरि चुनाव हुन्छ। त्यो त हामीले आम जनताले दिएको त्यो भनेको हामीले नेपाली स्टाइलको बनाएको थियो। र 76(5) को दावा शेरबहादुर देउवा जतिको परिपक्व राजनेताले, 4 पटक प्रधानमन्त्री भइसकेको राजनेताले गर्न मिल्थेन, उहाँले गरिहाल्नुभयो, त्यसरी अगाडि गयो। त्यसबारे म धेरै टिप्पणी गर्न चाहन्छु। उहाँले गर्नुहुन्न थियो? उहाँको नैतिकता, इमानदारी, एउटा राजनेताले चाहिँ एउटा 4 पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व त्यो गर्नु मिल्थेन। किन? अब तर्क के? यसको तर्क के त? मैले पोलिटिक्सलाई नैतिकताको परिमाणले हेर्छु। जो मान्छे बहुमतको प्रधानमन्त्री भएको छ धेरै पटक, उसले फेरि त्यो निर्दलीय चरित्र तपाईँले जुन भन्दै हुन्छ अल्पमतको प्रधानमन्त्री बन्नलाई जुन शैलीले अगाडि बढ्नु, म आफ्नो ठाउँमा भएको मैले त्यो गर्थेन। र तपाईँको प्रश्नमा के भन्छु भन्दाखेरि त्यो 76(5) को धाराको हकमा सर्वोच्च अदालतले प्रश्न गरिदिएको छ, व्हिप जारी हुँदैन। खै ठिक छ, अब यो विश्वासको मत लिँदै तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा भन्नै पर्ने हुन्छ। 2051 सालमा नेपाली काङ्ग्रेस दोस्रो दल भइसकेपछि मनमोहन अधिकारीको अल्पमतको सरकारलाई नेपाली काङ्ग्रेसले भोट दिएको छ, बहुमत पुर्याइदिएको छ। के त्यो निर्दलीय अभ्यास थियो? त्यो व्हिप लागेको कारबाही भएको होइन, त्यसले व्हिप जारी गरेको छ। सदाशयतापूर्वक राजनीतिक संस्कार देखाएर नेपाली काङ्ग्रेस पार्टीले मनमोहन अधिकारीको सरकारलाई विश्वासको मत दिएको थियो, राम्रोसँग काम गर्न शुभकामना। त्यो संस्कार बाँकी थियो हामीमा, अहिले हामी कहाँ पुग्यौँ? अबको विषय चाहिँ राष्ट्रपति र नवनियुक्त प्रधानमन्त्री बीच हजुर पहिलो दिनबाटै कता कता खटपट भएको हो कि जस्तो व्याख्या सङ्केत देखिन थाल्यो। हजुर, यसको अर्थ के? अब के हुन्छ? हामी के बुझ्छौँ? वर्तमान राष्ट्रपति
मैले भनिसकेँ, सी वाज अ रबर स्ट्याम्प अफ केपी ओली, द आउटगोइङ प्राइम मिनिस्टर। उहाँको मात्र होइन, उहाँ त भोलि शेरबहादुर देउवाको नि हुनुपर्छ नि त। संविधानले त्यही व्यवस्था गरेको प्रधानमन्त्रीको रबर स्ट्याम्प हो भन्ने, किनकि उहाँले त आलङ्कारिक हो नि त। तपाईँ रबर स्ट्याम्प, त्यो मान्छे मेसिन होइन, रोबोट होइन। म तपाईँ अर्कोले त्योभन्दा बढ्ता अधिकारै दिएको छैन, अनि यो कसरी तपाईँहरू गर्नुहुन्छ? दिएको छ। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्दाखेरि संविधानको धारा उल्लेख नगरिकन चाहिँ नियुक्ति गर्न मिल्दो रहेछ। त्यो अधिकार उहाँलाई कसले दियो, कसरी दियो? सुरुदेखि त्यो गर्दै हुनुहुन्छ। संविधानविद विभिन्न अधिकारी भन्नुहुन्छ, उहाँले ठिक लेख्नुभयो, सर्वोच्च अदालतको फैसला अनुसार नै ठिकै थियो त त्यो भन्ने। विपिन अधिकारीको तर्कको बारेमा टिप्पणी गर्न चाहन्थिनँ, तर उहाँको पछिल्लो, एज अ लयर आई डु रेस्पेक्ट हिम, तर उहाँको पछिल्लो कुराहरूसँग म सहमत छैन। खै ठिक छ, त्यहाँ तर विपिन अधिकारीकै कुरालाई एड गरेर म भन्न चाहन्छु, सर्वोच्चको फैसला अनुसार, सर्वोच्चको फैसला अनुसार भनिसकेपछि त सर्वोच्चले के फैसला दिएको थियो भन्ने सो त त्यहाँ आकर्षित भइहाल्थ्यो नि। खै ठिक छ, तर उहाँको नियत हराम बराबर देखिएको कारणले, एउटै व्यक्तिलाई 76, 1, 2, 3, 4, 5 अनुसार नियुक्ति गरिएका कारणले, उहाँको नियत खराब देखिएकाले, बदनियत देखिएकाले सर्वोच्चले त्यो आदेश जारी गरेको। त्यो कुर्सीमा बस्ने, देशको सबैभन्दा सर्वोच्च कुर्सीमा बस्ने मानिसहरूले आफ्नो ऐना हेरुन् भनेर त्यो फैसला गरेको। उनीहरूको चाहिँ त्यो चरित्र र आचरण पद सुहाउँदो छैन भनेर सर्वोच्च त्यो फैसला गरेको। तपाईँ बकिने कुरा केपी ओलीको ग्रुपका मान्छेले फैलाएको प्रपण्डका प्रश्न गर्नुहुन्छ, न्युट्रल भ्यूले हेर्नु, त्यहाँनिर समस्या सुरु हुन्छ। मेरो न्युट्रल भ्यूले नि तपाईँलाई प्रश्न हो, प्लिज। प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपति बीच शपथकै विषयबाट त्यहाँ कन्ट्राडिक्सन सुरु भयो। हजुर, यसले के सङ्केत गर्छ? आगामी दिन सामान्य भएर अगाडि बढ्छ भन्ने हामी तपाईँले भने जस्तै के होला, अब के होला? तपाईँले भने जस्तै राष्ट्रपतिले आफ्नो पदीय मर्यादामा रहेर काम गर्दै जानुभयो भने त्यति ठुलो कन्फ्रन्टेसन नहोला। उहाँको पनि खेल्ने स्पेस कम छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, जसरी 2051 को पार्लियामेन्टमा सूर्य थापाले पनि संसद विघटन गर्नुभयो र राजा वीरेन्द्रले सर्वोच्चसँग राय लिनुभयो। त्योभन्दा पहिला हाउस विघटन भइसकेको थियो, सर्वोच्चसँग राय लिनु के गर्न हुन्छ भनेर। र त्यसै गरी मध्यरातमा जुन यो जेठ 8 गते मध्यरातमा हाउस विघटन भयो, विद्यादेवी भण्डारीले लयरहरूलाई बोलाएर सर्वोच्चको चाहिँ फेरि एउटा फैसला भइसकेको थियो, उहाँले सोध्न सक्नुहुन्थ्यो, त्यसले उहाँको गरिमा रहन्थ्यो। सबै कुरा लेखेको के हो भनेर जानु हुँदैन। लेखेको बाहेक पनि तपाईँले पब्लिक सेन्टिमेन्ट के छ, तपाईँले आफ्नो पदीय भूमिका र मर्यादा निभाउँदा त्यो कुराहरू ख्याल गरेर हेर्नुपर्छ। त्यसमा उहाँ चुक्नु भएको, त्यसबाट समस्या सुरु भएको। त्यही भएर उहाँलाई रबर स्ट्याम्प भन्नु। आगामी दिन हजुर, उहाँहरूको आगामी दिन प्रधानमन्त्री र राष्ट्रपति बीचको राष्ट्रपतिले यसरी खटपट गर्दै जानुभयो भने उहाँलाई महाभियोग लगाएर उहाँ बर्खास्त हुन पनि सक्नुहुन्छ। त्यो पुग्छ र सङ्ख्या मैले अहिले ठोकेर भने तपाईँलाई अघि के भन्नुभयो, 5 वर्ष आरामको जिन्दगी आउँछ नेपालीको होइन भनिएको थियो नि त। 5 वर्ष केपी ओलीले अखण्ड प्रधानमन्त्री बन्नुहुन्छ भनिएको थियो। उहाँले आफ्नो नचाहिने काम गर्दै जानुभयो, रहेन। त्यसरी विद्या भण्डारीसँग अहिले दलहरूले कम्प्रोमाइज गरिरहेका छन्। इफ सी डजन्ट गोज विथ द कम्प्रोमाइजिङ एन्ड रेस्पेक्टिङ द नर्म्स अफ द कन्स्टिट्युसन, सी विल बी आउटस्टेड फ्रम द पावर ओभियसली। अब के जस्तो एकपटक शेरबहादुर देउवाको हिस्ट्री हेरौँ, यो 5 पटक उहाँ 5औं पटक प्रधानमन्त्री हजुर बन्नुभएको छ। हजुर, 4 पटक र यो 5औं पटक पनि अघिल्लो कार्यकाललाई अलिकति अपवाद मान्ने हो भने जति बेला उहाँ प्रधानमन्त्री हुनुभएको छ, एबनर्मल सिचुएसन देशमा आएको अवस्थाबाट उहाँ प्रधानमन्त्री भएको देखिँदो रहेछ। हजुर, रेकर्ड त्यो देखियो। हजुर, व्यवस्था सङ्घलेला जब अप्ठ्यारो छ त्यसपछि उहाँ प्रधानमन्त्रीमा आसीन भएको देखियो। उहाँले कसरी चुनौतीलाई फेस गर्न सक्नु? शेरबहादुर देउवाका प्रधानमन्त्रीका रूपमा पहिलो 3टा कार्यकाल डिजास्टर हुन् र तपाईँले नै भनेअनुसार चौथो कार्यकाल केही आशावादी कार्यकाल थियो। र प्रधानमन्त्रीका रूपमा संविधान जारी भएपछि प्रधानमन्त्री बनेको व्यक्तिले चुनाव गराउने, स्थानीय निकायको चुनाव गराउने, प्रदेशको चुनाव गराउने, राष्ट्रिय चुनाव गराउने, संविधान क्रियान्वयन अगाडि बढ्नुपर्ने केपी ओलीको फेलर पछि शेरबहादुर देउवा र प्रचण्डबीच एलायन्स भएर शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु चौथो पटक। तपाईँ आफैले नै भन्नुभयो, उहाँहरू दुईटाको कारणले बेलैमा चुनाव भयो। किनकि हाम्रो जियो पोलिटिक्स त संविधान खिलाफमा रहेछ। भारतको भूमिका अहिलेसम्म तपाईँ देख्न सक्नुहुन्छ। त्यसमा त संविधानको उहाँले चुनाव जारी गर्नु, त्यसबारेमा तपाईँ हामी सबैले भन्दैछौँ उहाँ सक्सेसफुल हो एक किसिमले। त्यति बेला उहाँले एउटा मात्रै फन्डामेन्टल कुरा प्रहार गर्नुभयो कि प्रधान न्यायाधीशलाई महाभियोग लगाउने कोसिस गर्नु। त्यो उहाँको त्रुटि थियो। अरू पनि केही त्रुटि थिए भनेको त्यो अघिल्लो सुरुको 3टाबाट थोरै लर्न गर्दै गएको हो कि आई थिङ्क हि डिजर्भ्स लिटल बेनिफिट अफ डाउट इन दिस केस। अब उहाँ सुध्रिने अवस्था
किनकि राम्रो गर्ने अवस्था। किनकि यो उहाँलाई यसरी एउटै व्यक्तिलाई दुर्लभ अवसर यसरी बारम्बार प्रधानमन्त्री बन्ने आउँदैन। उहाँलाई त ज्योतिषीहरूले भनेअनुसार अझै जीवनमा आउँछ अवस्था। म ज्योतिषको कुरामा जान चाहन्न है, म ज्योतिषका कुरा षड्यन्त्रको कुरा गर्न चाहन्न। पोलिटिक्स एउटा डाइनामिक्स हुन्छ र उहाँलाई केही आफ्नो इतिहासमा सुनाम लेखाउँ भन्ने इच्छा होला जस्तो लाग्छ। म त्यसरी पोजिटिभ एङ्गलले हेर्छु। मैले सुरुमै कम्तीमा उहाँको 1 महिनाका 100 दिनका केही कुराहरू हेरेर मात्र म नेगेटिभ टिप्पणी गर्न चाहन्छु। चुनौती तपाईँ तत्काल के देख्नुहुन्छ त उहाँलाई? चुनौती अब तपाईँ खोपको बारेमा आम नागरिकहरूले उनीहरूको जीवन सहज गराउनलाई खोपको अपेक्षा गरेका छन्। सरकारले खोप ल्याइदिएर फ्रीमा त्यो त आइसक्यो, मैले ल्याइसकेँ, भोलिदेखि लाउँछन् अनि तमासा देखाउँछन् मैले गरेँ नि भनेर ओलीजीले भनिसक्नुभयो निस्किँदै गर्दा। म ओलीजीको धेरै कुराहरू टिप्पणी गर्न चाहन्थिनँ, तर तपाईँ बारम्बार तिन ल्याउँदै फेरि आएको त हो नि, उहाँले भनेको कुरा कतिपय त तथ्यमै देखिन्छ। उहाँले भनेको समयमा के भएको छ? केही भएको थियो? उहाँले देश जुन दिन पहिलो पटक देशमा के भन्छ लकडाउन सुरु गरियो, इफ यु डिराइभ अ पोइन्ट यु हेभ टु लिसन मी। तपाईँले के पसन्द गर्नुहुन्छ मैले बोल्नुपर्छ। केपी ओलीको सबै खराब नियतको बास्केटमा लगेर शेरबहादुरलाई राखेर उहाँको प्रति अन्याय गर्न मिल्दैन। हि डिजर्भ्स बेनिफिट अफ डाउट इन द बिगिनिङ अफ हिज क्यारियर अफ द 5th टर्म। त्यही त उहाँका चुनौती भन्नुहोस् न, च्यालेन्ज। म भन्दैछु, एउटा खोपको कुरा छ, बिग्रिरहेको अर्थतन्त्र उकास्ने कुरा छ र जियोपोलिटिकल डाइमेन्सनलाई पनि थोरै मिलाउनु पर्ने छ। किनकि हामीले जुन यो बिग प्रोजेक्टहरू काम गर्ने कुरा थियो, केपी ओली चीनतिर ढल्किनु भयो भन्ने थियो, नेकपाको यता थियो भनेको उहाँले न चीनबाट सहयोग लिएर काम दिन सक्नुभयो, न भारतबाट सहयोग लिएर काम गर्न सक्नुभयो, न एमसिसी भनेको त्यहाँ यी सबै कुराहरू छन्। उहाँले कुनै पनि कुरामा चाहिँ देशको विश्वसनीयता, जुन राष्ट्रवादी जगमा आएको मान्छेले भारतीय शान्त समयमा एउटा खुफिया एजेन्सीको मान्छेलाई ल्याएर भेटेर प्रधानमन्त्री कार्यालयबाट विज्ञप्ति निकालेर त्यति दिनहीन अवस्थामा नेपालको आधुनिक राजनीति, पृथ्वीनारायण सहायताको राजनीति कहिले आइपुगेको थिएन। यी यावत कुराहरू छन् र आम मानिसमा अहिलेको मुख्य समस्या यसलाई मैले गणतन्त्रको महाभारत भनेको थिएँ आफ्ना लेखहरूमा। यो गणतन्त्रको महाभारतमा खराब वृत्ति भएको केपी ओलीको पराजय भएको छ र त्यो पराजयमा जसरी हाउ डेमोक्रेसी डाइज भन्ने पुस्तकमा त्यसका लेखकहरूले भनेका छन्, यदि खराब वृत्तिको शासकको पार्टी पङ्क्तिमा पार्टीको सभापति भन्ने लाइनमा हावी हुँदैछ भने उसलाई पार्टीभित्र रोक्नुपर्छ। पार्टीभित्र रोक्न सकिएन भने प्रतिपक्षीहरूसँग गठबन्धन गरेर भए पनि उसलाई सत्ताबाट हटाउनुपर्छ। म माधवमा नेपालको धेरै कुरामा टिप्पणी गर्न चाहन्न, मेरा फरक मत छन्। उहाँले बारम्बार भन्नुभएको छ केपी ओली महिषासुर हुन्, यी भस्मासुर हुन्, यी भस्मासुरलाई तह लगाउनको लागि हामीले विपक्षीसँग एलायन्स गरेको भन्नुभएको छ। म एकाडेमिक पर्सपेक्टिभबाट त्यो शालीनको शैलीबाट भन्न चाहन्छु। त्यसरी आज सबै हाम्रो व्यवस्था, हाम्रो 3 वर्षको दिव्य समय बर्बाद गरेको ओलीलाई त्यो सबै मिलेर उहाँको पार्टीभित्रका मानिसहरू, उहाँको पार्टी बाहिर सबै मिलेर छुट्टी गरिएको छ र अहिले राहतको अवस्था हो। होइन त्यो भयो, विषय फेरि बराल्यो। मैले टु दी पोइन्ट तपाईँलाई सोधेको, देउबाजीका चुनौती, एउटा खोपको विषय तपाईँले ल्याउनु, हजुर, अर्को विषय अर्थतन्त्र उकास्ने ल्याउनु, अर्को तपाईँ जियो पोलिटिक्स, यो हाम्रा परराष्ट्र सम्बन्धहरूलाई सुधार्नुपर्ने, सन्तुलनमा ल्याउनुपर्ने, त्यो देख्नुभयो। त्योभन्दा बढ्ता त उहाँलाई अब 1 महिनाभित्रै विश्वासको मत राजनैतिक चुनौती छ, पार्टीभित्रकै अब महाधिवेशन छ, त्यहाँ पार्टीभित्रको पोर्टफोलियो मिलाइदिनु पर्ने या चुनौती छ नि त। ती पो प्रधान हुन् भन्ने खालको तर्क पनि छ नि। धारा 76 को प्रधानमन्त्री नेपालको संविधानको सबैभन्दा आजाद प्रधानमन्त्री हो, सबभन्दा स्वतन्त्र प्रधानमन्त्री हो। कसरी भन्नुहुन्छ भन्दाखेरि यसरी हेर्नुहोस् न, उसलाई विश्वास मत लिन सक्छौ, बाँकी समय चलाऊ, किन अन्तिम समयसम्म उहाँको अहिले त 2 वर्ष पनि छैन, उहाँ अखण्ड चलाउन सक्छ। विश्वासको मत नपाएन उहाँको प्रधानमन्त्री पद जाँदैन, किन संविधानले लेखिदिएको छ कि तिमी चुनावी सरकारमा जान्छौ, अटोमेटिकल्ली तिम्रो राजीनामा तिम्रो पद खोज्न मिल्दैन, सक्यो। इट्स क्लियर। दुईटा सम्भावना देखियो त्यहाँ। हजुर, एउटा बाँकी पुरै कार्यकाल भनेको करिब 17 महिना, हजुर, त्यो पुरै कार्यकाल संसदको अवधि जोगाउँदै देशलाई एउटा ट्र्याकमा ल्याउने, अर्को चुनाव गराउने। हजुर, कति काबिल उहाँको काबिलियत त जुन 58 मा मलाई दाग लागेको थियो चुनाव गराउन नसकेको, त्यो त उहाँले अहिले पछि 74 मा आएर त्यो त उहाँले पखाल्नुभयो। तपाईँ पनि भन्दै हुन्छ, आम जनता भन्दैछन् पार्टीलाई शोकमा पुर्याउनु भयो भन्ने तर्क यस्तो हुन्छ। नेपाली काङ्ग्रेसको तपाईँले इतिहास हेर्नुभयो भने 2064 को आम निर्वाचन गिरिजाऊ त्यति बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई चुनाव हार्छु भन्ने थाहा थियो, डेमोक्रेसीले जित्नुपर्छ भनेर चुनाव गराउनु भयो। पार्टी फेरि अर्को चुनावमा आयो, प्रक्रिया सिस्टम जोगाउनु भयो भने तपाईँको पालो आउँछ। सिस्टम जोगाउनु भयो भने त्यही भएर काङ्ग्रेस अलग चुनावमा जित छ सरकारको विषय होइन। शेरबहादुर जुन चुनाव गराउने 2074 मा 2टा ठुला कम्युनिस्ट फोर्सहरू मिलेपछि हार्छु भन्ने थाहा थियो, तर उहाँले सिस्टम जोगायो भने मेरो पनि पालो आउँछ भनेर गराउनु भयो। त्यसको
परिणाम मलाई 42 महिनापछि मिल्यो, उहाँ स्वयं प्रधानमन्त्री बन्नुभयो। र काङ्ग्रेसको व्यक्तिहरूले, प्रधानमन्त्रीले, सभापतिले डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपललाई जसले फलो गरेका छन्, त्यसलाई अब्स्ट्रक्ट गरेका छैनन्, त्यसरी हेरौँ। अब उहाँको भूमिका चाहिँ बढ्ता हजुर विश्वासको मत लिएर यो संसदलाई पुरै कार्यकाल चलाउनेमा रहनुपर्छ या होइन, चुनावै गराए पनि हुन्छ, तपाईँ के ठान्नुहुन्छ? यसमा खास धेरै टिप्पणी गरिराख्नुपर्ने विषय छैन। किन? यो त जरुरी छ नि, किनकि संसदको कार्यकाल 5 वर्ष भनेर यो लडाइँ भयो। हजुर होइन, यो लडाइँ यत्रो धेरै भाँडबल त त्यसैका कारण। म तपाईँलाई सुरुदेखि भन्दैछु, अहिलेको संविधानले स्थायित्वको सम्बोधन गर्नको लागि पार्लियामेन्ट 5 वर्षमा राख्नुपर्छ लिपिबद्ध गरेको त्यो उहाँको इच्छा रहन्छ। तर उहाँको इच्छा मात्र सर्वोपरि हुँदैन। किन? किनकि उहाँलाई सघाइरहेका प्रतिपक्षी गठबन्धनका प्रचण्डको पार्टी, उपेन्द्र यादवको पार्टीको सङ्ख्या थोरै अपुग रहन्छ, 15 देखि 20 भोट अपुग रहन्छ। माधव नेपालजीहरूले सहयोग गर्नुहुन्न? अब उहाँले सहयोग गर्ने सम्भावना रहन्छ, त्यसको लागि यथेष्ट समय छ, अझै 30 दिन समय बाँकी छ। त्यो त छ। एमालेको अवस्था के रहन्छ त? एमालेको अवस्था, एमाले एउटा जुन डेमोक्रेटिक पार्टीको रूपमा यसको उदय भइरहेको थियो, केपी ओलीको राइजपछि यो पार्टीले आफ्नो डेमोक्रेटिक चरित्रलाई भ्रष्ट बनाएर लग्यो। जुन दिन एमाले र नेकपा माओवादी मिलेर नेकपा बने, त्यो दिनदेखि यो पार्टी एउटा डेमोक्रेसीमा चल्ने, पद्धतिमा चल्ने पार्टी रहेन। र म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, केपी ओलीले जनतासँग झुट बोलेर म्यान्डेट लिएका थिए। उनले बन्द कोठामा प्रचण्डसँग गरेको कागज जनतालाई कहिल्यै पनि बोलेनन्। उनको यो सत्तामाथिको उदय नै झुट, फरेब र जालसाजीमा आधारित थियो। तपाईँले भनिसक्नुभयो। मैले तपाईँलाई अहिले सोधिराखेको चाहिँ एमालेको हजुर त्यहाँभित्रको कला जुन छ त्यो शान्त भइसक्छ देउवाजीले विश्वासको मत लिने बेलासम्म, या होइन यो त फुटतिरै अग्रसर हुन्छ? के सम्भावना देखिन्छ? त्यसले पनि त देउवाजीले विश्वासको मत पाउने या नपाउनेमा धेरै आजको नेकपा एमाले एउटा डेमोक्रेटिक सिस्टमको नर्म्स पालन गर्ने पार्टी बन्नको लागि केपी ओलीले बाटो नखोल्दासम्म, जसरी संसदलाई बाटो खोल्नको लागि सर्वोच्च अदालतले हस्तक्षेप गर्नु परेको थियो, त्यहाँ पार्टीभित्र त्यस्तो हस्तक्षेप गर्ने निकाय देखिएको छैन। त्यसकारणले केपी ओली त्यहाँ अरू कसैको अस्तित्व स्वीकार गर्नु। हि हेज अ बन्च अफ लोयल म्यान। हस्तक्षेप त देखियो त, दोस्रो तहका नेताहरूले शीर्ष नेतालाई हस्तक्षेप गरेर मिल्नका लागि बाध्य पारेको देखाउनु भयो। केपी ओलीले नेकपा फुटाउने फैसला सर्वोच्चले गरेपछि के गर्नुभयो? महाधिवेशन निर्वाचन आयोग कमिटी बनाउनु भयो, पार्टीको निर्वाचित कमिटी सबै बर्खास्त गर्नुभयो। उहाँ त के विधि नियम मान्नुहुन्छ? त्यसबाट त फर्काए त दोस्रो तहका नेताहरूले हस्तक्षेप। यति धेरै त्यो तमासा भएको छ त्यहाँ, त्यहाँ भएका सबै नेताहरूको पार्टीको यति धेरै डिस्क्रेडिट भएको थियो, केही पनि बचेको छैन त्यहाँ। उहाँहरू देखाउन लायक जनतालाई केही पनि बचेको छैन। त्यसो एमाले एक रहन्छ कि रहन्न त 1 महिनासम्म? एमाले एउटा विभाजित घर हो, पार्टी फुटे पनि विभाजित घर हो, नफुटे पनि विभाजित घर हो अहिले। त्यही भएर त्यसमा माधव नेपालले अघि मैले भने पार्टीभित्रको भस्मासुलाई तह लगाउनको लागि उहाँले बाहिर एलायन्स गर्नुभयो। उहाँको मिसन त जम्माजम्मी केपी ओलीलाई उनी पदमा भइन्जेल, शक्तिमा भइन्जेल असीमित तवरले शक्तिको दुरुपयोग गर्न सक्छन्। उनको तर्क, उनको भ्यू, उनको मिसन नै त्यही थियो। उनले त्यहाँबाट उनलाई हटाइसके। अब पनि उनले अझै पार्टीलाई क्षति होस्, बरु देउवाजीलाई नै विश्वासको मत दिन्छौँ भन्ने त्यो किसिमको निर्णय गर्लान्। त्यो अपेक्षामा शेरबहादुर देउवाजी अझै पनि विश्वास गरेर विश्वासको मत लिन सकौँला। त्यो किसिमको भुलभुलैया कति म्याचोड होला? त्यसलाई भुलभुलैया नभनौँ, त्यसलाई सामान्य प्रोसेस मानौँ। र माधव नेपालको अहम भूमिकाले गर्दा नै आजको मितिमा केपी ओली जस्तो निर्वाचित तानाशाहबाट देशले मुक्ति पायो। त्यसबाट पार्टीलाई पनि मुक्त गराउन त्यहाँ नयाँ सङ्घर्षको चरण अगाडि बढेको छ। त्यसलाई अझै केही समय हेर्नु पर्ला। र केपी ओलीको अहिलेको रवैया, उहाँका वरिपरिका मान्छेको व्यवहार हेर्दा त्यो पार्टी एकीकृत रहन्छ जस्तो मलाई लाग्दैन। त्यसो भए एमाले र जसपाको निर्णायक भूमिका छ यो संसद पुरै कार्यकाल रहने या नरहने भन्ने, त्यो त पक्का छ नि? हो। देउवाजीले सबैको विश्वास लिन सक्नुहुन्छ त? सबैको विश्वास किन चाहियो? उहाँलाई चाहिने त्यो 15-20 भोट अपुग भोट हो, त्यो सर्वोच्च अदालतले क्लियर गरिदिएको छ। त्यसमा व्हिप जारी हुँदैन भनिदिएको छ। इट्स फ्री। एउटा कुनै पार्टीलाई आइसोलेट राखेर म चल्छु, निषेध गर्छु भन्ने त्यो सम्भव छ त? हाम्रो इतिहासमा 2 पटक
3 पटक संसदमा सबभन्दा ठुलो पार्टी प्रतिपक्षमा बसेको रेकर्ड छ। 51 सालमा त्यो भएको छ, बकाइदा भएको छ। शेरबहादुर देउवा प्रधानमन्त्री जब पहिलोपटक बन्नुभयो संसदको सबभन्दा ठुलो पार्टी प्रतिपक्षमा थियो र त्यसपछि 2064मा नेकपा प्रचण्डले अनेक काण्डपछि जब राजीनामा गर्नु पर्यो, राजीनामा दिनुभयो, उहाँले प्रक्रिया अवरुद्ध गरेर राख्नु भएन। अहिले वर्तमान केपी ओली जस्तो प्रक्रिया अवरुद्ध गरेर राख्नु भएन। मेरो कुरामा राष्ट्रपतिले भाँजो हाले छोडिदिनु भयो, उहाँले सिस्टमलाई जान दिनुभयो, अब्स्ट्रक्ट गर्नु भएन, नोट गर्नु लागेको कुरा। तर केपीले अब्स्ट्रक्ट गर्दै जानुभयो त्यसको अलग। तर त्यति बेला पनि सबैभन्दा ठुलो दल प्रतिपक्षमा बसेको थियो, त्यसले कुनै थ्रेट गर्दैन। त्यसपछि दोस्रो संविधान सभाको निर्वाचन 2070को जुन संसद थियो त्यो चुनावपछिको त्यो संसदमा पनि नेपाली काङ्ग्रेस ठुलो पार्टी भइकन पनि केपी ओली प्रधानमन्त्री भएको बेलामा बिचमा प्रतिपक्षमा बसेको थियो। 3टा घटना रहेछ। त्यसले हामीले त्यो कुरा परीक्षण गरिसकेका छौँ। त्यो धेरै चिन्ताजनक विषय होइन। भनेपछि त्यो आइसोलेट गरेको किनकि अहिलेको अवस्था त्यो ग्रान्ड म्यान्डेट पाएको व्यक्तिले आफैले गरेको गल्तीहरूले निर्मित गरेको अवस्था त उहाँले स्वीकार्नु पर्यो नि त। आजको मितिमा केपी ओलीले नेकपालाई बन्धक नबनाएर नेकपाभित्रकै अर्को व्यक्ति प्रधानमन्त्रीलाई लायक छ, मलाई मेरो अल्पमतकै साथीहरूले पनि अविश्वास गरिसकेपछि मेरो बहुमत हुँदाहुँदै म लायक रहेनछु, ममा कमजोर रहेछ भने बुझेर छोड्नु पर्थेन उहाँले। आज केपी ओलीले नेकपाभित्र विकल्प दिएको भए शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अवसर आउँथ्यो। जसरी हिजो गिरिजाप्रसादले 56को संसदमा उहाँले किशुनजीलाई हटाएर बन्नुभयो, फेरि उहाँ फेल खानुभयो, शेरबहादुरलाई बाटो छोडिदिएको होइन संसद विघटन नगरिकन। के केपी ओलीले त्यति कुरा सिक्न सक्नुहुन्थेन उहाँले? व्यक्तिले म मात्रै हुँ उहाँ त सत्ताबाट च्युत भइसक्नु भएको छ, त्यसकारण केपी ओली केन्द्रित आजको मेरो कार्यक्रमको आशय नै होइन। हजुर, अब काङ्ग्रेसको कुरा गरौँ त। काङ्ग्रेसभित्रको सन्तुलन कसरी बन्छ? महाधिवेशन छ, यसलाई यो महाधिवेशनको यो महासङ्ग्राम यसले कसरी पार लगाउला? त्यहाँभित्रको पनि समस्या देखिन्छन्। के विश्लेषण गर्नुभएको छ तपाईँले, के बुझ्नु भएको छ? यो काङ्ग्रेसको महाधिवेशनहरू काङ्ग्रेस सत्तामा रहँदा गरेका र सत्ता बाहिर गरेका अलग अलग नजिरहरू छन् है। 2008 सालमा जनपुरञ्जन अधिवेशन भएको थियो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएर सहमतिकै आधारमा बिपी कोइरालालाई उहाँले सभापतिमा छोडिदिनु भएको थियो। त्यस्तो एउटा नजिर पनि छ। इतिहासको विद्यार्थी भएकाले मैले त्यसरी पनि हेर्छु होइन, लामो नेरेटिभमा हेर्छु भन्छु भने कुनै पनि कुरालाई अहिले यसो घटना भएर आत्तिहाल्नु टिप्पणी गर्न चाहन्न। शेरबहादुर देउवा अहिले फेरि दोस्रो पटक सभापति उठ्छु भनेर हिजो उहाँ प्रधानमन्त्री भइसकेपछि त्यसको केही डाइनामिक्स फेरिन सक्छ। जसरी किशुनजीलाई त्यति बेला 2056मा 57मा गिरिजाबाबुले 8 महिना नहुँदै हटाउनु भयो, त्यो लगत्तै पार्टीको महाधिवेशन हुनेवाला थियो र पार्टीको महाधिवेशनमा सरकारी सत्ताको उपयोग दुरुपयोगले के अर्थ राख्छ भनेर किशुनजी प्रधानमन्त्री हुनुभयो भने किशुनजीको समर्थनको व्यक्ति रहिरहनु भने किशुनजीको समर्थनको व्यक्ति नै पार्टी सभापति बन्ला भन्ने गिरिजाबाबुलाई भयो। त्यसपछि उहाँले आफू प्रधानमन्त्री भएर निर्वाचन गराउनु भयो, पार्टीको अधिवेशन गराउनु भयो। अहिले स्वाभाविक रूपमा केही पल्ला भारी प्रधानमन्त्री भइसकेपछि शेरबहादुर देउवाजीको पक्षमा रहेको देखिन्छ। भनेको उहाँ चाहिँ अब यो पार्टीभित्रको पावर ब्यालेन्स चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो, अब सभापतिमा अरू कसैलाई दोस्रो पुस्तालाई वा कसैलाई हस्तान्तरण गरिदिने, सहमतिमै छोडिदिने, त्यसले एउटा ब्यालेन्स। यसलाई हामीले दुई तरिकाले हेर्नुपर्छ। जसरी केपी ओलीको व्यक्तित्व क्षयीकरण भएर गइरहेको थियो निर्वाचित प्रधानमन्त्रीका रूपमा पछिल्लो 3 वर्ष र शेरबहादुर देउवाको पार्टी सभापतिको रूपमा पनि आम निर्वाचन गराए तापनि पार्टीको विशुद्ध पार्टीको आन्तरिक एङ्गलबाट हेर्दाखेरि पार्टी एकदमै झिनोमत ल्याएको, सबै प्रदेशहरूमा सरकार नभएको होइन, त्यो अवस्थाले उहाँको बुढी एकदमै त्यो खराब अवस्था थियो। तर बिचमा उहाँको राप र ताप, उहाँले लिएका निर्णयले भन्दा अरूहरूले गरेका गल्तीहरूले समयले उहाँलाई फेरि लकी साबित गरिदिएको छ। कम्तीमा गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसमा सरकार छ होइन, त्यो सरकार टिक्ला होइन, अहिले केन्द्रमा उहाँ आफै आउनुभएको छ। त्यो सबै हिसाबले उहाँलाई थोरै बेनिफिट अफ डाउटतिर लगेको मान्छु म। अनि त्यो लग्यो, त्यही त। अब मैले तपाईँलाई चाहिँ उहाँलाई महाधिवेशनसँग कनेक्सन गरिरहेको छु कि यता गभर्मेन्टतिर उहाँले सरकार हाँकिराखेको अवस्था, पार्टी अब हाँक्ने चाहिँ जिम्मा अरू कसैलाई महाधिवेशन पनि आइरहेको छ, त्यतातर्फ जाँदा त्यहाँभित्र पनि सन्तुलन मिल्छ कि अरू केही गर्ने? त तपाईँले 8 सालको उदाहरण दिनुभयो नि। शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको इतिहासले सिकाएका केही पाठहरू छन्, त्यो नजिरहरू छन्, त्यो हेर्ने हो भने अहिले उहाँले उपसभापति हुनुहुन्छ विवरण निधि, जस्तो मैले नाम नलिएको भए पनि जसरी सर्वोच्च अदालतले चाहिँ देउवालाई नियुक्त गर्नु भनेर त फरमाइस जारी गरेको होइन। 76(5) अनुसार आवेदन पेश गरेको व्यक्तिलाई नियुक्ति गर्नु भनेको छ। त्यसै गरी काङ्ग्रेसको इतिहासमा चाहिँ बिपीले पनि
सुमनालाई कार्यभाग दिनुभयो, त्यसपछि किशनजीलाई कार्यभाग दिनुभयो, गिरिजाबाबु पनि एकदमै डिक्टेटोरियल टेन्डेन्सी नेता हुन्, तर उहाँले पनि सुशील कोइरालालाई कार्यभाग दिनुभयो। उहाँ प्रधानमन्त्री भएर निर्वाचन गराउँदा त्यति बेला कार्यभाग सभापति सुशील कोइराला हुनुहुन्थ्यो र त्यसरी नै उहाँले उदारतापूर्वक म सरकारको काममा अलिकति व्यस्त रहन्छु, मलाई मुलुकले अर्को बागडोर दिएको छ, पार्टीको काम मैले मेरो पुरानो साथी हुनुहुन्छ, म सँगसँगै जस्तो मेरै हाराहारी योगदान भएको साथी हुनुहुन्छ विमल निधि, उहाँले काम गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ, त्यस्तो एउटा पोजिटिभ भाइब आउँछ कार्यकर्तामा, एकताको सन्देश जान्छ। भनेको कार्यभाग सभापति अब दिने भन्ने तर्क महाधिवेशनमै उहाँलाई होइन, अहिले महाधिवेशनको मुखमा छौँ, यो महाधिवेशन केही समय तलमाथि होला होइन, त्यो हिसाबले तपाईँकै प्रश्न कारणले मलाई कार्यभाग बनाएर अगाडि बढाइदिने कि सभापतिमै उठाइदिने भन्ने काङ्ग्रेसको इतिहास अनुसार जाने हो, राम्रो नजिक थापित गर्ने हो, त्यो पनि एउटा सम्भावना र कार्यभाग हजुर कार्यभाग दिने, किनकि सुशीललाई दियो गिरिजाप्रसाद एक्ज्याक्टली। तर अहिले महाधिवेशनको मुखमै छ होइन, अनि उहाँका बिच केही असहमतिहरू पनि छन् र पार्टीको डाइनामिक्स के हुन्छ कुनै पनि साथी। तर उहाँले त थ्रेटको रूपमा लिइसक्नुभयो नि विमलेन्द्र निधिलाई, किनकि उहाँले भनिसक्नुभयो। म त्यो भन्दैछु अहिले काङ्ग्रेसको डाइनामिक्स बदलिएको छ, काङ्ग्रेस सत्ता बाहिर रहेर महाधिवेशन गर्दै छैन र महाधिवेशन लगत्तै राष्ट्रिय चुनाव पनि हुँदैछ। त्यो सबै कुराको लागि जो व्यक्ति ठुलो पावरमा छ उसले थोरै उदात्त, थोरै दिलदार भएर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। फेरि त पावरका पछाडि झुम्मिने प्रवृत्ति नेपाली साइकोलोजी त अब मैले त्यो बारेमा मैले इतिहासको पाठ बताइसकेपछि त्यो बारेमा धेरै टिप्पणी गर्न चाहन्न। अब काङ्ग्रेसभित्र फेरि यो पार्टी त हाम्रा पुर्खाले जन्माएको थियो, संस्थापकहरू हामी पनि हौँ, पार्टी त लथालिङ्ग भयो हजुर, हाम्रो बक्सभन्दा बाहिर गइसके पछाडि पार्टी लथालिङ्ग भयो, यसलाई ट्र्याकमा ल्याउन त हामी नै आउनुपर्छ भनेर कोइराला खेमाहरू हजुर, शशाङ्क कोइराला, त्यहाँ शेखर कोइराला, सुजाता, यो टिम पनि अग्रसर भएको देखिन्छ। अर्कोतर्फ अब वंशज योगदानको हिसाबले वंशज मात्रै भनियो भने फेरि अपमान हुनसक्छ। निधिजीको कुरा हजुर, प्रकाशमान सिंहकै कुरा, उहाँहरूको भूमिका के रहन्छ? यहाँ त 101 खडा भएको देखिन्छ, यो के? म तपाईँलाई यो डाइनेस्टी पोलिटिक्सको न्यारो घेराभन्दा थोरै फराकिलो रूपमा भन्न चाहन्छु अहिले होइन। डाइनेस्टी पोलिटिक्सको एउटा आयाम त छ होइन, नेपाली काङ्ग्रेस कोइरालाहरू मात्र सभापति भएर चलाएको पार्टी होइन, पहिलो कुरा। संस्थापक मध्येका उनीहरू पनि हुन्। लेट मी स्पिक। आजको दिनमा बीपीको ब्याज खाएको पार्टी हो भन्छ। लेट मी स्पिक। एलिटिजम, डाइनेस्टी, यो सबै कुलीनता, यो वंशवाद सबै ठाउँमा हुन्छ। आज पनि तपाईँले बेलायतको करिबन 25 देखि 30% एमपीहरू, अप्पर हाउस, लोयर हाउस होइन, त्यहाँ हाउस अफ लर्ड्स, अनि अमेरिकाका सांसदहरू, युरोपभरिका त्यहाँ 15 देखि 20% सांसदहरू रेकर्डमा हेर्नुहोस् तपाईँ, दे अलवेज कम फ्रम द एलिट क्लास। एलिट भन्दा पनि त्यो आफ्नो बाउ, हजुरबाउ, बुढो हजुरबा कोही न कोही एमपी भएको मान्छेबाटै आउँछन्। त्यो एउटा तबका रहिरहन्छ, त्यो थ्रेट होइन। त्यो थ्रेट किन? प्लिज लेट मी सम्भ्रान्त हो र आयो कि वंशजबाट पनि आउँछ, वंशजबाट आएको भन्दैछु मैले, वंशजबाट आएको भन्दैछु, परिवारबाट आउँछ। त्यो किन थ्रेट मैले नयाँ सिरार किन हेर्न खोज्दैछु भन्दाखेरि वंशजबाट आएको मान्छे खेल 50बाट सुरु हुन्छ, अरूको चाहिँ 0बाट सुरु हुन्छ, पुग्ने 100मा हो, त्यस कारण उनीहरूलाई त्योबाट चाहिँ बेनिफिट हुन्छ। तर यहाँ त 50बाट छैन नि त। तपाईँ विमलेन्द्र निधि तपाईँ पढ्दै गरेर जेल बस्नुभएको छ, उहाँले त एसएलसी सुधा जेलबाट दिनुभएको व्यक्ति हो। मैले भन्न खोजेको कुरा तपाईँले नै भनिदिनु भयो, आई एम मोर देन ह्याप्पी। मैले जुन पोइन्ट ल्याउनु खोजिरहेको थिएँ, हामीले जसलाई वंशबाट आएको लान्छना लगाउँदैछौँ ती सबै व्यक्तिहरू विरासत त जोडिएको छ। फेरि म त्यो पनि भन्दैछु, त्यसले त उसको व्यक्तित्वलाई थप बलियो बनाएको छ। मैले त्यही भने त, जो विरासतबाट आयो उसको खेल 50बाट सुरु हुन्छ, अरूको खेल 0बाट सुरु हुन्छ। गगन थापाहरूले अङ्कको हिसाबले हुन्छ कि तपाईँ राजनीतिको लगावको हिसाबले भन्दै हुन्छ? राजनीति कुनै कुरा मैले लेम्यानले बुझ्ने भाषामा तपाईँ 50 भन्दै हुनुहुन्छ भनेको एज 50 पुगे पछाडि होइन, अङ्कको हिसाबले मैले अङ्कको हिसाबले भन्दैछु। यदि उसको परिवारको विरासतबाट आएको छ भने एकैचोटि उसको 50 व्यक्तित्व बनिसक्यो, 50 बनिसक्यो। ओके, तपाईँले पार्टी लिड गर्दाखेरि, तपाईँ पार्टीको एजिटमा पुग्दाखेरि तपाईँले 100 पुर्याउनु पर्छ। गगन थापा जस्तो मान्छेहरू, अरू मान्छेहरू, गुरुराज घिमिरेहरू, प्रदीप पौडेलहरू, उनीहरूको 0बाट सुरु हुन्छ। तर जो अब तपाईँलाई एउटा बडो इन्ट्रेस्टिङ कुरा ल्याउनुभयो, जो विरासतबाट आएको छ नि, परिवारको विरासतबाट जोडिएको, त्यो पनि एकदम टल टावर पर्सनालिटी भएको व्यक्तिसँग जोडिएर आएका परिवारका सदस्य, जो 0बाटै लड्यो पनि, उसलाई बेनिफिट त छ। त्यो किसिमको व्यक्तित्व, बीपीको सन्तान, फेरि ऊ 0 ग्राउन्डबाटै लडेर आयो। एकछिन मानौँ शेखरकै विषय कुरा गरौँ अथवा तपाईँ विमलेन्द्र निधिकै कुरा गर्नुहोस्, अब योगदानमा तलमाथि होला, एकुरेट सबैको बराबर नहोला, उनीहरूले पाउने प्रिभिलेज त बढ्ता देखियो नि।
तपाईँ त्यो पाउने प्रिभिलेजका आधारमा उपाध्यक्ष, म तपाईँलाई के भन्दैछु भन्दाखेरि सुरुदेखि नै हामीले जसलाई योगदान चाहिँ पार्टीमा बराबर गर्यो। लेट मी स्पिक। तर मानौ बिपीको सन्तान भए बापत या कोइराला खेमा भए बापत या निधिको सन्तान भए बापत या तपाईँ सिंहको सन्तान भए बापत उसले पाउने बेनिफिट प्रिभिलेज प्राप्त हुन्छ कि हुन्न? यो प्रश्न काङ्ग्रेसमा यो सम्भावना के छ? म त यो आजको दिनको बहसै यही छ। म पनि क्लियर छु र तपाईँ पनि क्लियर हुनुभएको छ यो कुरामा। मैले भनिसकेँ जसलाई हामीले वंशबाट आएका भनेर लान्छना लगाउँदैछौँ ती व्यक्तिहरूले जिरोबाटै सङ्घर्ष गरेर आएको देखियो। विमला निधिले पनि देखियो, प्रकाशमान सिंहले पनि देखियो र विशेष गरी कोइराला परिवारका सुजाता कोइराला, शशाङ्क कोइराला, शेखर कोइराला, उहाँहरू तिनटैले प्रत्यक्ष राजनीति गर्न सुरु गरेको 15 वर्षभन्दा बेसी भइसक्यो। त्यो पनि सानो समय होइन। उहाँहरू जागिरमा हुनुहुन्थ्यो, केमा हुनुहुन्थ्यो, त्यो छोडिदिउँ। उहाँहरू प्रत्यक्ष राजनीतिमा आएको पनि र वंश राजनीति कुरा गर्ने हो भने भारतीय हामीले जुन विश्व इतिहासमा एकदमै राम्रो राजनेताको रूपमा मान्छौँ जवाहरलाल नेहरूलाई। जवाहरलाल नेहरू 1920 या 29 भारतीय काङ्ग्रेस पार्टीको सभापति बन्दाखेरि he inherited the mantle from his father, no other than मोतीलाल नेहरू। पछि जवाहरलाल नेहरू पार्टी सभापति भएका छन्। विश्व इतिहासमा विरलै भएको घटना छ र जवाहरलाल नेहरूले आफ्नो आत्मकथामा यो कुरा लेखेका छन्। मलाई त्यो दिन एकदम असहज, गान्धी परिवार हेर्नुहोस् न, मलाई एकदम असहज भएको छ भनेर। त्यो मैले चाहेर भएको थिएन। त्यो एउटा असहज अवस्थामा त्यसरी म भएको थिएँ। म खास योग्य पनि थिएँ। म चाहिँ उसको मोतीलाल नेहरूको छोरो भएर मात्र भएको होइन। भनेपछि रिग्रेट पनि फिल हुन्छ उनीहरूलाई। उहाँलाई चाहिँ थोरै डिजर्भ त गर्छन् त्यतिकै। एक्ज्याक्टली। तर एक्ज्याक्टली पारिवारिक विरासतको विषय पनि त्याग लागेर आउँछन् उनीहरूलाई। रिग्रेटको अवस्था पनि यस सँगसँगै प्रिभिलेज पनि छ नि। यस मैले तपाईँकै कुरामा जोड दिएर मैले भने कि उनीहरूको खेल जिरोबाट सुरु गरे पनि दे आर अलवेज इन द 50। प्रकाश मान सिंहले गिरिजाप्रसादसँगको फाइटमा काठमाडौँको सभापति भएर सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। गिरिजाबाबुले प्रकाश मान सिंह लगायत देशभरिको करिब 2 दर्जन पार्टी सभापतिलाई बर्खास्त गरिदिनु हो। गिरिजाबाबुले पोखरा जानुभन्दा पहिला 57को महाधिवेशन जानुभन्दा पहिला विघटन गरिदिनु। पोखरा गएर आरामपूर्वक शानपूर्वक केन्द्रीय सदस्य जित्नुभयो। प्रकाश मान सिंहले काठमाडौँको हाल्टो मात्र हेर्दै हुनुहुन्थ्यो। काठमाडौँ सभापति मात्रै दोहोऱ्याउन चाहनुहुन्थ्यो त्यति बेरसम्म। त्यसको उहाँलाई फाइदा भयो नि त। भनेको त्यो किन भयो? 2057को महाधिवेशनले एउटा काङ्ग्रेसमा कस्तो टर्निङ पोइन्ट भएको छ भन्दाखेरि वंशबाट आएका मान्छेहरू लेजिटिमेट भएर आएका छन् भोटिङ पद्धतिबाट। विमला निधिको इन्ट्री भएको छ त्यहाँ फोर्सफुल, त्यहाँ प्रकाश मान सिंहको फोर्सफुल इन्ट्री भएको छ। त्यसरी पोलिटिक्स सेप भएर आएको छ। अब के हुन्छ त काङ्ग्रेसमा भन्नुहोस् त? तपाईँको विचारमा काङ्ग्रेसलाई अब बारम्बार यो पुस्ता हस्तान्तरणको विषय, शुद्धताका विषय पनि यहाँ आउने गर्छ। फेरि यो महाधिवेशनको मुखमा मात्रै आउँछ। हजुर। अरू बेला यो विषय सुनसान नै हुन्छ। हजुर। चलखेल दाउपेच जति बेलै हुन्छन्। अब के हुन्छ यो बताउनुहोस्? काङ्ग्रेसको नेतृत्व पुस्तान्तरणमा जान सक्छ या देउबाले त्यसलाई फेरि रोकेर राख्नुहुन्छ? अन्तिम प्रश्न तपाईँलाई मेरो कृपया। ओके, निकै लामो संवाद भयो। सायद दर्शकलाई रुचि लागिरहेको होला होइन? यो काङ्ग्रेसको महाधिवेशन के हुन्छ, पुस्तान्तरण के हुन्छ भन्ने बारेमा मेरो कुरा के छ भन्दाखेरि यो त्यहाँभित्र केही युवाहरू छन्। उनीहरूले शेरबहादुर देउवाले अर्ली महाधिवेशनको कुरा, पार्टीको चाहिँ जुन लज्जाजनक पराजय भयो र हामीले पुरानो संसदीय शैलीबाट नसोचौँ, हामी नयाँ चेतनामा अगाडि जाउँ र पार्टी कब्जा गर्ने नियत भन्दा अर्ली महाधिवेशनमा गएर पार्टीलाई आगामी निर्वाचनलाई तयारी अवस्थामा राखौँ भनेर पहल गरेका थिए। हामीले परम्परागत संसदीय व्यवस्थामा करिब 33-35% भोट मात्रै ल्याए पनि पहिलो पार्टी बन्न सकिन्छ बाट अगाडि बढेर 45% भोट पुर्याउँ, त्यसको लागि चाहिँ आधार खडा गरौँ भनेर उनीहरूले डिमान्ड गरेका थिए। गगन थापा, गुरुराज घिमिरे, त्यसमा सुरु विश्वप्रकाश शर्मा पनि हुन्थ्यो। उहाँ फेरि उता जानुभयो होइन? त्यहाँ लगायत 7 जनाले। र त्यसको जोडबलले गर्दाखेरि रामचन्द्र पौडेल त्यो बिचको 2 वर्ष ब्याकफुटमा जानुभयो। नयाँ पुस्तालाई दिनुपर्छ भन्ने माहौल बन्दै थियो। त्यहाँ उनीहरूले निरन्तर सङ्घर्ष गरिरहेका छन् र त्यो सङ्घर्ष खेर जानेवाला छैन। अहिले देख्दाखेरि शेरबहादुर देउवालाई सहज होला, तर उहाँको त्यो सहजताको आयु त्यति लामो छैन। काङ्ग्रेसमा भीषण उथलपुथल भएको छ र जुन पुस्ता बिपी कोइरालालाई देखेर जुन काङ्ग्रेसमा 3 पटक भयानक सङ्गठन भएको छ। एक पटक तपाईँको 2008 सालमा बिपी मातृका प्रधानमन्त्री हटेपछि बिपी 8देखि 15 2008देखि 15 सालसम्म काङ्ग्रेसले एकपटक सङ्गठन गरेर सबभन्दा ठुलो पङ्क्ति काङ्ग्रेसमा त्यति बेला प्रवेश गरेको छ। र दोस्रो पटक काङ्ग्रेसमा सबभन्दा धेरै मानिसहरू रिक्रुट भएको 33देखि 39 सालमा हो, बिपी मेन्लाप नीति लिएर आएपछि। यो मेरो इम्पेरिकल फाइन्डिङ हो, यसमा अरूले गर्न सक्छ। त्यसपछि काङ्ग्रेसमा सबभन्दा धेरै मान्छे इन्ट्री गरेको चाहिँ 58देखि 62 बिच चाहिँ यङ जेनेरेसन, फर्स्ट जेनेरेसन मान्छे इन्ट्री गरेको। त्यसपछि काङ्ग्रेसमा मान्छे इन्ट्री गरेको छैन। अहिले मान्छेहरू वैकल्पिक शक्तिहरूप्रति आकर्षित भइरहेको अवस्था छ। यो सबै कुराहरूमा काङ्ग्रेसको नेतृत्वले चिन्तन गर्नुपर्ने अवस्था छ।
त्यो भनेको पुस्तान्तरण जरुरी छ। पुस्तान्तरण होइन, पार्टीले तपाईँले पार्टीको इन्ट्री सिस्टम र एक्जिट सिस्टम के छ? अनि नेतृत्व हस्तान्तरण जरुरी छ कि छैन त? तपाईँको नेतृत्व हस्तान्तरणले स्वाभाविक रूपमा पोजिटिभ मेसेज दिन्छ, त्यो जरुरी छ। हवस्, यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। धन्यवाद गोपालजी। आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भावी राजनीति कसरी अघि बढ्ला, एमाले भित्रको कलह र काङ्ग्रेस महाधिवेशन र त्यहाँभित्रको सन्तुलनको विषय, यो समेत विषयलाई जोडेर आज हामीले राजनीतिक अध्येता, लेखक, विचारक शङ्कर तिवारीसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।